स्वागत छ सबैजनालाई है युट्युबबाट हेर्दै हुन्छ भने युट्युबमा त्यति फेसबुक पेजबाट हेर्दै हुन्छ भने फेसबुक पेजमा आजको यस भिडियो मैले यो जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडले जुन भ्याकेन्सी निकालेको थियो विभिन्न तहका प्राविधिक तथा आपरिविधिक पदहरूमा भ्याकेन्सी निकालेको थियो होइन त्यसको अनलाइनबाट फर्म आफ्नै मोबाइलबाट कसरी भर्ने भने त्यो भिडियो लिएर आएको छौँ त्यसको लागि आउनुहोस् अब हामी भिडियो स्टार्ट गर्दैछु त्यति तपाईँ युट्युबबाट हेर्दै हुन्छ भने युट्युबलाई सब्सक्राइब गर्नु होला अथवा फेसबुक पेजबाट हेर्दै हुन्छ भने फेसबुक पेजलाई फलो गर्नु होला आउनुहोस् अब हामी भिडियो यस्तार गर्दैछौँ जद्युबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडले जुन भ्याकेन्सी निकालेको थियो विभिन्न सेवा समूहको त्यसको अनलाइनबाट फर्म भर्नको लागि अब म आफ्नो मोबाइल स्क्रिनमा छु र आइसकेपछि सर्वप्रथम आफ्नो मोबाइलमा भएको गुगललाई ओपन गरेँ त्यति तपाईँहरू ल्यापटप अथवा कम्प्युटरबाट गर्दै हुन्छ भने जुनसुकै ब्राउजरलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि त्यसको सर्चबारमा आएन डब्लु भ्याकेन्सी डट एकछिन है भ्याकेन्सी डट यच पिपिसिएल डट कम डट एनपी लेखेर सर्च गर्नुहोला है अनि सर्च गरिसकेपछि यहाँ फर्स्टमा आएको यो वेबसाइट यस्तो फर्ममा खुल्नेछ है के लेखेर सर्च गर्नु होला भने भ्याकेन्सी डट यिपिसिएल डट कम डट एनपी लेखेर सर्च गर्नु होला र सर्च गरिसकेपछि यो यस्तो फर्ममा वेबसाइट ओपन हुनेछ है र यस्तो फर्म ओपन भइसकेपछि अब यो युट्युब फेसबुक पेजहरूमा राम्रो रहेछ भने त्यसको लागि सर्वप्रथम म आफ्नो मोबाइलले डेस्कटप साइटमा ओपन गर्छु त्यति तपाईँहरूले पनि आफ्नो मोबाइलले डेस्कटप साइटमा ओपन गर्न चाहनुहुन्छ भने के गर्नु होला यहाँ यो जुन तिनवटा डट छ नि यो तिनवटा डटमा क्लिक गर्नु होला र त्यो तिनवटा डटमा क्लिक गरिसकेपछि यहाँ डेस्कटप साइट को अपसन हेन सकूँ और डेक्सअपाइट में तभी ओपन करना सकूल मैं अब मैं आपको मोबाइल के करें सर्वप्रथम डेक्सअप साइट में ओपन करें अब मेरो मोबाइल डेक्सअप साइटमा ओपन भइसकेछ र डेक्सएप साइटमा ओपन भइसकेपछि होइन अहिले जति पनि भ्याकेन्सीहरू भएको छ त्यो सबै तलनि यहाँ हेर्न सक्नुहुन्छ जति पनि विज्ञापनहरू भएको छ यसको अनि त्यो सबै विज्ञापनहरू हेरिसकेपछि होइन अहिले त्यहाँ के गर्नु पर्दैन त्यसको लागि के गर्नुपर्ने हुन्छ सर्वप्रथम तपाईँले रजिस्टर गर्नुपर्ने हुन्छ यदि तपाईँ नयाँ हुन्छ सर्वप्रथम फर्स्ट फर्स्टी यसको फर्म भरिन्छ भने रजिस्टर गर्नुहोस्मा क्लिक गर्नु होला त्यस्तै तपाईँले पहिला बडुवा आन्तरिक बडुवाबाट हुन्छ भने लगइनमा क्लिक गर्नु होला तपाईँको पहिलाको आइडी छँदैछ अनि त्यही भएर तपाईँले अब लगइनमा क्लिक गर्दा हुन्छ हामी सर्वप्रथम रजिस्टर रिस्टर गरेर आउँछु त्यसको लागि के गर्छु भने म रजिस्टर गर्नुओचमा क्लिक गर्छु अनि रजिस्टर गर्नुओचमा क्लिक गरिसकेपछि होइन यहाँ के हेर्न सक्नुहुन्छ भने तपाईँले आफ्नो पहिलो नाम यहाँ भन्नुपर्ने हुन्छ त्यस्तै बिचको नाम र रह थरहरू आफ्नो दिनु होला मैले के गरेँ यसमा आफ्नो पहिलो नाम दिएँ अनि यसमा पहिलो नाम दिइसकेपछि बिचको नाम छ तपाईँको दिनु छैन भने नदिँदा नि हुन्छ एकैचोटि थर्ड दिनु होला मेरो बिचको नाम छ भने मैले दिएँ त्यसपछि यसमा अब मैले आफ्नो थर्ड दिएँ तपाईँको बिचको नाम छैन भने नदिएर एकैचोटि के गर्नु होला भने आफ्नो थर्ड दिनु होला त्यसपछि यहाँ तपाईँले आफ्नो इमेल एड्रेस जुन इमेल एड्रेस अहिले युज गरिरहनु भएको छ प्रयोग गरिरहनु भएको छ होइन त्यो इमेल एड्रेस दिनु होला अब के गरेँ भने मैले यहाँ आफ्नो इमेल एड्रेस नि दिएँ र यो इमेल एड्रेस दिँदाखेरि होइन ध्यान दिएर हेर्नु होला है यो इमेल एड्रेस दिँदाखेरि यसमा कुनै किसिमको ग्याप नदिनु होला है इमेल एड्रेस एकदमै पुरै ग्याप नदिकन कुनै किसिमको स्पेस नदिकन लेख्नु होला त्यसपछि यसमा तपाईँले जुन मोबाइल नम्बर अहिले युज गरिरहनु भएको छ त्यो आफ्नो मोबाइल नम्बर दिनु होला र त्यो मोबाइल नम्बर दिइसकेपछि होइन यसमा तपाईँले पासपोर्ट क्रिएट गर्नको लागि आउँछ है यसमा के गर्नु होला भने कुनै एउटा क्यापिटल लेटर स्मल लेटर सिम्बल र नम्बरहरूको पासपोर्ट दिनु होला है अनि त्यो पासवर्ड दिइसकेपछि यसमा यो पासवर्ड सुनिश्चित गर्नुहोस् जुन लेखेको छ नि यसमा जुन पासपोर्ट दिनुभयो त्यही पासवर्ड यसमा नि लेख्नु होला अनि त्यो पासवर्ड मैले अब के गरेँ यसमा लेखेँ र त्यो पासवर्ड के गरे यसमा अब म पनि लेख्दैछु र तपाईँहरूले भिडियोलाई हेर्न राम्ररी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला धेरैजनाले के गर्छ भने भिडियोलाई राम्ररी हेर्दैन अनि के गर्छ भने कुनै किसिमको मिस्टेक हुन्छ अनि पछि कमेन्टमा भन्छ कि मेरो यो मिस्टेक भयो त्यो मिस्टेक भयो त्यही भएर के भन्छु भने तपाईँहरूले भिडियोलाई पहिला राम्ररी सुरुदेखि लास्टसम्म होला र त्यसपछि आफ्नो प्रोसेस जारी गर्नु होला फर्म भर्ने है अनि त्यसको लागि अब यो सबै भरिसकेपछि के गर्नु होला यहाँ रजिस्टर गर्नुहोस् र रद्द गर्नुहोस् कप्सन हेर्न सक्नुहुन्छ यसमा त हामीले के गर्नुपर्ने हुन्छ भने रजिस्टर गर्नुहोस्मा क्लिक गर्नु होला जब तपाईँ यो रजिस्टर गर्नुहोस्मा क्लिक गर्नुहुन्छ नि अनि यस्तो किसिमको भेरिफाई क्याप्चा बनेर आएको हुन्छ है यसमा के गर्नु भने यो जुन क्याप्चा आएको छ नि यसमा क्यापिटल छ भने क्यापिटल स्मल छ भने स्मल त्यो यसमा भर्नु होला है अब के गरेँ मैले यसमा जुन नम्बर छ भने त्यो नम्बर यदि क्यापिटल लेटर छ भने क्यापिटल र स्मल लेटर आएको छ भने स्मल लेटर यसमा के गर्नु होला भने भर्नु होला अनि मैले पनि के गरे अब आफ्नो भरे है र भरिसकेपछि के गर्नु होला भने यो भेरिफाई जुन लेखेको छ नि यो भेरिफाईमा क्लिक गर्नु होला जब तपाईँ यो भेरिफाईमा क्लिक गर्नुहुन्छ नि अनि यहाँ पासवर्ड यो जुन सेभ लेखेर आएको छ नि यसमा सेभमा क्लिक गर्नु होला तपाईँको पासवर्ड तपाईँको गुगल एकाउन्टसँग अटोमेटिकली सेभ हुनेछ है अनि के हेर्न सक्नुहुन्छ भने यो प्रोफाइल एज बिन सक्सेसफुली क्रिएटेड प्लिज लगइन विथ यो इमेल एड्रेस एन्ड योर पासवर्ड है अब के भयो भने तपाईँको प्रोफाइल क्रिएट भयो होइन अब तपाईँले आफ्नो लगइन गरेर प्रोफाइल सेटअप गर्दा हुन्छ है अनि अब यसपछि हामीले के गर्नुपर्ने हुन्छ भने यो लगइन गर्नुहोस्को अप्सन हेर्न सक्नुहुन्छ है यो जुन रजिस्टर गर्नुहोस् जहाँबाट क्लिक गर्नुभएको थियो नि पहिला अब त्यहीँ हामीले लगइन गर्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ अनि यहाँबाट के गर्छौँ भने लगइन गर्नुहोस् म क्लिक गर्छौँ र लगइन गर्नुहोस्मा क्लिक गरिसकेपछि होइन यसमा तपाईँको आफ्नो के मागेको छ भने इमेल एड्रेस मागेको छ र त्यसपछि तपाईँको पासवर्ड मागेको छ अब भर्खरै तपाईँले जुन इमेल एड्रेस र पासवर्ड बनाउनु भयो नि जुन पासवर्ड त्यो इमेल एड्रेसमा दिनु होला र तपाईँले पासवर्ड आफ्नो दिनु होला र दिइसकेपछि यहाँ साइन इनको अप्सन हेर्न सक्नुहुन्छ यो साइन इनमा क्लिक गर्नु होला र साइन इनमा क्लिक गरिसकेपछि होइन यो यस्तो फर्ममा ओपन हुने सक्छन्मा है र यो यस्तो फर्ममा ओपन भइसकेपछि होइन तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ अहिले जति पनि विज्ञापनहरू भएको छ नि यो सबै विज्ञापनहरू यहाँ हेर्न सक्नुहुन्छ है माथिनिर मैले स्क्रोल गरेर हेर र रह रह। यो सबै विज्ञापनहरू हेरिसकेपछि होइन तपाईँले अब कुन पदको लागि कुन सेवा समूहमा अप्लाई गर्न चाहनुहुन्छ होइन त्यो यो सेवा समूह अन्तर्गतको आफ्नो के गर्नुहोला भने यहाँ आवेदन दिनुहोस्मा क्लिक गर्नु होला त्यति त्यसको विवरण हेर्नुहोस्मा नि क्लिक गरेर के गर्नु होला भने त्यसको विवरण हेर्नुहोस्मा क्लिक गर्नुहुन्छ नि अनि त्यसको कुन समूहमा कति सङ्ख्यामा रहेको छ र त्यसको लागि होइन त्यसको आवेदन दिने डेट कहिलेसम्म रहेको छ त्यो सबै कुराहरू हेर्न सक्नुहुन्छ है यदि अब त्यसपछि के गर्नु होला भने यहाँबाट नि तपाईँले आवेदन दिनुहोस्मा क्लिक गर्दा हुन्छ है अनि के गरेँ मैले अब यहाँबाट फेरि सुरुमा आएँ र सुरुमा आइसकेपछि यहाँबाट यो जुन सेवा समूहको लागि तपाईँले आफ्नो यहाँबाट हेर्नुहोला त्यसको कुन पद रहेको छ र कुन सेवा समूह रहेको छ र त्यसको सामने सामनेको के गर्नु होला आवेदन दिनुहोस्मा क्लिक गर्नु होला जब तपाईँ यो आवेदन दिनुहोस्मा क्लिक गर्नुहुन्छ नि अनि आवेदन दिनुहोस्मा क्लिक गरिसकेपछि यदि तपाईँले आन्तरिक बढुवाको लागि हुनुहुन्छ भने त्यसको लागि के हुन्छ भने तपाईँको आफ्नो पहिलाको जुन इम्प्लोय आइडी रहेको छ होइन त्यो इम्प्लोय आइडी यसमा दिनुपर्ने हुन्छ है यदि तपाईँ होइन खुला समावेशी प्रयोगत्मकको लागि हुनुहुन्छ पहिला फर्स्टचि यसमा को फर्म हुन्छ होइन त्यसको कर्मचारी हुनुहुन्न भने त्यसको लागि के गर्नु होला भने तपाईँले आफ्नो पहिला भरेको यसमा आफ्नो फर्स्ट नेम बिचको नाम तर थर्डहरू आएको हुन्छ र त्यसपछि यसमा तपाईँले आफ्नो फेरि नेपालीमा आफ्नो के गर्नुपर्ने हुन्छ भने तपाईँको आफ्नो नामहरू दिनुपर्ने हुन्छ अब के गर्नु होला यसमा तपाईँले आफ्नो नेपालीमा आफ्नो नामहरू होला फर्स्ट नेम त्यति बिचको नाम छ भने दिनु छैन भने एकैचोटि दिनु होला र आफ्नो थर्ड दिइसकेपछि के गर्नु होला भने यहाँ तपाईँले आफ्नो डेट अफ बर्थ सिलेक्ट गर्नुपर्ने हुन्छ तपाईँको डेट अफ बर्थ कति रहेको छ अब त्यो यसबाट सिलेक्ट गर्नु होला अनि मैले अब के गरेँ आफ्नो डेट अफ बर्थ यहाँबाट सेलेक्ट गर्दैछु है अनि मैले यहाँबाट अब डेट अफ बर्थ नै सिलेक्ट गरेँ र सिलेक्ट गरिसकेपछि यसबाट तपाईँले आफ्नो लिङ्क सेलेक्ट गर्नु होला तपाईँको लिङ्क के रहेको छ मेल फिमेल र त्यसपछि यहाँ तपाईँले आफ्नो बुवाको नाम बुवाको नाम फेरि यहाँ के गर्नुपर्ने हुन्छ भने नेपालीमा दिनुपर्ने हुन्छ त्यो आफ्नो बुवाको नाम के गर्नु होला जे छ त्यो नेपालीमा दिनु होला बुवाको पहिलो नाम दिनु होला त्यसपछि बिचको नाम छ भने दिनु छैन भने एकैचोटि के गर्नु होला भने थर्ड दिनु होला त्यस्तै आमाको के गर्नु होला पहिलो नाम दिनुपर्ने हुन्छ पहिलो नाम दिनु होला त्यसपछि बिचको नाम छ भने दिनु छैन भने एकैचोटि के गर्नु होला भने थर दिनु होला अनि अब मैले के गरेँ त्यो पनि दिएँ र त्यसपछि यहाँ तपाईँले आफ्नो हजुर बुवाको के गर्नुपर्ने हुन्छ बि पहिलो नाम बिचको नाम र थरहरू दिनुपर्ने हुन्छ अनि के गर्नु होला हजुर बुवाको हजुरबुवाको पहिलो नाम दिनु होला यदि बिचको नाम छ भने दिनु छैन भने एकैचोटि के गर्नु होला थर दिनु होला र यो सबै दिइसकेपछि होइन र यो सबै दिइसकेपछि होइन तपाईँ यदि विवाहित हुनुहुन्छ भने यसमा आफ्नो हस्बेन्ड हुनुहुन्छ भने वाइफको पहिलो नाम बिचको नाम थरहरू होला यदि तपाईँ अविवाहित हुनुहुन्छ भने यो दिनुपर्ने परेन त्यस्तै तपाईँ हस्बेन्ड हुनुहुन्छ भने वाइफको दिनु होला यदि वाइफ हुनुहुन्छ भने हस्बेन्डको होला है र त्यसपछि यसमा तपाईँले आफ्नो नागरिकता नम्बर दिनुपर्ने हुन्छ तपाईँको नागरिकता नम्बर कति रहेको छ त्यो आफ्नो नागरिकता नम्बर यसमा के गर्नु होला भने दिनु होला र तपाईँले आफ्नो नागरिकता नम्बर दिइसकेपछि तपाईँको नागरिकता जारी भएको जिल्ला कुन रहेको छ तपाईँले आफ्नो नागरिकता जारी भएको जिल्ला सेलेक्ट गर्नु होला यहाँ सबै जिल्लाहरूको नाम दिएको छ र त्यसपछि यसमा तपाईँ कुन धर्म मान्दै हुन्छ त्यो धर्म यहाँबाट गर्नु होला र तपाईँसँग कुनै किसिमको अपाङ्गता छ भने यसमा क्लिक गरेर यसमा क्लिक गर्नु होला यदि छैन भने के गर्नु होला नोमा रहन होला है र नोमा रहन दिएपछि होइन यो सबै भर्नु होला र सबै भरिसकेपछि होइन यदि सबै कुराहरू तपाईँले एकचोटि आफ्नो राम्ररी हेर्नु होला र हेरिसकेपछि ठिक छ भने के गर्नु होला यहाँ यो अगाडि बढ्नुहोस्को जुन अप्सन हेर्न सक्नुहुन्छ यो अगाडि बढ्नुहोस्मा क्लिक गर्नु होला जब तपाईँ यो अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहुन्छ नि मेरो नागरिकताको जारीमिति होइन भर्ना छुटेको थियो यहाँ बिचमा है, है ज, यो जारी भएको जिल्लापछि नागरिकताको जारी मिति दिनुपर्ने हुन्छ तपाईँको नागरिकताको जारी मिति जारीमिति पछाडिनिर दिएको हुन्छ है अनि आफ्नो नागरिकताको के गर्नु होला भने जारी मिति यहाँ दिनुहोला है त्यही भएर मेरो उता अब अगाडि बढ्न सकेन अनि मैले अब के गरेँ आफ्नो हृदयको जारीमिति दिएँ र जारीमिति दिइसकेपछि अब के गर्छु भने यो सबै ठिक छ भने के गर्नु होला फेरि यो गाडी बढ्नुहोस्मा क्लिक गर्नु होला जब तपाईँ यो गाडी बढ्नुहोस्मा क्लिक गर्नुहुन्छ नि अनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ के आएको छ भने यो कन्ट्याक्ट डिटेलमा जानु पर्नु जानुहुन्छ जसमा यहाँ र यो कन्ट्याक्ट डिटेलमा आइसकेपछि तपाईँले यहाँ आफ्नो सम्पर्कको विवरणहरू भर्नुपर्ने हुन्छ जसमा यहाँ तपाईँले आफ्नो थाह ठेगानाको कुन प्रदेशमा तपाईँको घर छ त्यो आफ्नो प्रदेशको सेलेक्ट होला है कति नम्बर प्रदेशमा तपाईँको घर छ त्यसपछि तपाईँको कुन जिल्लामा पर घर पर्छ त्यो प्रदेशभित्र भएका सबै जिल्लाहरूको नाम आएको हुन्छ तपाईँले यहाँबाट के गर्नु होला भने आफ्नो जिल्लाको नाम सेलेक्ट होला अनि मैले पनि के गरेँ अब आफ्नो जिल्लाको नाम सेलेक्ट गरेँ र मेरो जिल्लाको नाम आइसकेको छ र त्यसपछि यहाँ अब के गर्छु भने मैले आफ्नो यहाँबाट स्थानीय त भन्नाले तपाईँको कुन नगरपालिका गाउँपालिकामा गर्छ को होइन नगरपालिका मा घर छ कि गाउँपालिकामा छ कि मेट्रोपोलिटन सिटीमा छ त्यो आफ्नो सेलेक्ट गर्नु होला तपाईँको यदि नगरपालिकामा छ भने म्युनिसिपालिटी मेट्रोपोलिटन सिटीमा छ भने मेट्रोपोलिटन सिटी सब मेट्रोपोलिटन सिटीमा छ भने सब मेट्रोपोलियन सिटी अथवा गाउँपालिकामा छ भने गाउँपालिका मेरो के छ भने म्युनिसिपालिटीमा छ है नगरपालिकामा घर छ त्यही भएर मैले नगरपालिका सेलेक्ट गरेँ र त्यसपछि यसमा तपाईँले आफ्नो नगरपालिकाको नाम दिनुपर्ने हुन्छ है यो नगर सबै त्यो जिल्लाभित्र भएका सबै नगरपालिकाको नाम आएको हुन्छ है यदि म्युनिसिपालिटी सेलेक्ट गर्नुभयो भने त्यस्तै तपाईँले जे सेलेक्ट गर्नुभयो भने त्यसको सबैको नाम आउनेछ त्यसपछि तपाईँको कति नम्बर वार्डमा घर पर्छ होइन तपाईँले आफ्नो वार्ड नम्बर दिनु होला र त्यसपछि तपाईँको टोलको नाम के रहेको छ भने तपाईँले आफ्नो टोलको नाम दिनु होला र तपाईँले आफ्नो टोलको नाम दिइसकेपछि यो सबै त्यसपछि यो मार्गहरू नदिँदा नि हुन्छ मार्गमा दिनु पर्दैन त्यो तपाईँको घर नम्बर याद छ भने दिनु छैन भने नदिँदा पनि हुन्छ यो सम्पर्कमा तपाईँले आफ्नो मोबाइल नम्बर दिँदा पनि हुन्छ नदिँदा नि हुन्छ र त्यसपछि यहाँ तपाईँको के छ भने अस्थायी ठेगाना पनि सोधेको हुन्छ यो के गरिदिनु होला भने तपाईँ यो अस्थिर ठेगाना भर्न चाहनुहुन्छ भने भर्नु छैन भने थाई ठेगाना जस्तैमा क्लिक गरिदिनु होला है थाई ठेगाना जस्तैमा जब तपाईँ क्लिक गरिदिनुहुन्छ नि अनि यो सबै कुराहरू पनि आफैले भरेर आउनेछ है तपाईँले केही आफूले भर्नु पर्दैन र त्यसपछि यहाँ अब तपाईँको यो सबै भरिसकेपछि के गर्नु होला भने त्यसलाई स्क्रोल गर्नु होला र स्क्रोल गरिसकेपछि होइन यहाँ अगाडि बढ्नुहोस्को अप्सन हेर्न सक्नुहुन्छ र पछाडि फर्किनुहोस् यहाँबाट के गर्नु होला अगाडि बढ्नुहोस्मा क्लिक गर्नु होला जब तपाईँ अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहुन्छ नि अनि यहाँ यस्तो फर्ममा ओपन हुनेछ तपाईँको यो शिक्षाको विवरण बनेर यहाँ मेन कुरा ध्यान दिनुपर्ने भनेको यहाँ हुन्छ है तपाईँले अब आफ्नो यहाँबाट के गर्नुपर्ने हुन्छ सबैको शिक्षाको विवरणहरू अपलोड गर्नुपर्ने हुन्छ त्यसको लागि के गर्नु यो शैक्षिक योग्यताको विवरण मात्र क्लिक होला जब तपाईँ यसमा क्लिक गर्नुहुन्छ नि अनि शैक्षिक योग्यताको विवरणमा चाहिँ क्लिक गर्नुहुन्छ अनि क्लिक गरिसकेपछि यो यस्तो फर्म ओपन हुनेछ है अब यो तपाईँहरूलाई यहाँबाट के गर्नुपर्ने हुन्छ भने तपाईँले यो यसबाट आफ्नो बोर्डको नाम तपाईँले केबाट पढ्नु भएछ होइन कुन बोर्डबाट पढ्नुभएछ त्यो यहाँबाट सेलेक्ट गर्नुपर्ने हुन्छ यदि तपाईँ प्लस टूबाट हुनुहुन्छ भने होइन एनइबी एचएसबी एचएसबी एनइबी सेलेक्ट गर्नु होला त्यति एनइबी एसएलसी सेलेक्ट गर्नु होला है एनइबी अहिले आइसकेको छ यदि पहिलाको बोर्डबाट हुन्छ भने एनइसएसबी सेलेक्ट गर्नु होला अहिले एनइबी आइसकेको छ है त यदि तपाईँ त्यति चौथो त पाँचौँ तको लागि भर्दी हुन्छ भने एसएलसी एनइबी सेलेक्ट गर्नुहोला त्यति तपाईँ यदि अब अन्य कुनै टेक्निकलको लागि हुनुहुन्छ भने के गर्नु होला तपाईँको यसमा विश्वविद्यालयको त्यसको बोर्डको नाम दिएको छ भने ठिकै छ यहाँ सिटिबिटी दिएकै छ सिटिबिटी सेलेक्ट गर्दा नि भयो है त यदि तपाईँ अनेक कुनै कन्ट्रीबाट पढेर आउनुभएको छ भने के गर्नु होला यसबाट यो अदर सेलेक्ट होला र अदर सेलेक्ट गरिसकेपछि यहाँबाट तपाईँले अन्य कन्ट्रीबाट पढेर आउनुभएको छ भने त्यो बोर्डको नाम के छ त्यो सेलेक्ट होला त्यति तपाईँ अब यहाँबाट यदि जुन तपाईँले अब के पढ्नु पढ्नुभएछ त्यो आफ्नो सिलेक्ट गर्नु होला है अनि मैले अब के गरेँ यहाँबाट एसएलसी एनएबिआईले गरेँ है तपाईँ टेक्निकलबाट हुन्छ भने सिटिबिटी गर्नु होला आफ्नो र त्यसपछि यहाँ शैक्षिक संस्थाको नाम तपाईँले कुन शैक्षिक संस्थाबाट पढ्नुभएको छ त्यो शैक्षिक संस्थाको आफ्नो नाम दिनु होला मैले यहाँबाट के गरेँ भने आफ्नो कलेजको नाम दिएँ है अनि मैले आफ्नो कलेजको नाम दिइसकेपछि यहाँ शैक्षिक उपाधिको विवरण है तपाईँले त्यो कलेजबाट होइन के पास आउट गर्नुभएको छ त डिप्लोमा पढ्नुभएको छ कि एसएलसी एससी छ कि मास्टर डिग्री कि ब्याचलर डिग्री कि के गर्नुभएको छ अब भने आफ्नो त्यो सेलेक्ट गर्नु होला मैले यहाँबाट अब के गरेँ प्लस टू पिसिएल गरेको छु पिसिएल सेलेक्ट गरेँ तपाईँले डिप्लोमा गर्नुभएको छ भने डिप्लोमा सेलेक्ट गर्नु होला तर ब्याचलर गर्नुभएको छ के गर्नुभएको छ त्यो सेलेक्ट होला अथवा एसएलसी दिनुभएको छ भने एसएलसी त्यसपछि यहाँ तपाईँको अब सङ्काय समूह तपाईँ कुन सङ्काय गर्नुभएको छ त्यो आफ्नो यहाँबाट के गर्नुपर्ने हुन्छ त्यो सङ्काया दिनुपर्ने हुन्छ है अनि तपाईँले यहाँबाट के गर्नुभएको छ आफ्नो इन्जिनियरिङ गर्नुभएको छ मेडिकल एग्रिकल्चर फोरेस्ट्री संस्कृत के पढ्नुभएको छ ह्युमानिटी ल म्यानेजमेन्ट के पढ्नुभएको छ त्यो दिनु होला है मैले यहाँबाट के गरेँ साइन्स सेलेक्ट गरेँ म साइन्स पढ्दैछु त्यसपछि यहाँ तपाईँले आफ्नो मूल विषय तपाईँले अब मूल विषय के लिएर पढ्नु भएको थियो त्यो दिनु होला है मैले यहाँ अहिले के लेखेँ केमिस्ट्री लेखेँ है म केमिस्टको लागि एप्लाई गर्दैछु भएर मैले केमिस्ट्री लेखेँ तपाईँहरूले अब अन्य कुन पदको लागि कुन म्याचरको विषय लिएर पढ्नु भएको छ त्यो आफ्नो के गर्नु होला सेलेक्ट गर्नु होला र त्यसपछि यो ग्रेड श्रेणीमा के गर्नुपर्ने हुन्छ भने तपाईँ आफ्नो ग्रेडमा दिन चाहनुहुन्छ भने चा ग्रेडमा अथवा डिभिजनमा दिन चाहनुहुन्छ भने चा डिभिजनमा सेलेक्ट गर्दा नि हुन्छ है यो अब श्रेणीमा के गर्नुपर्ने हुन्छ यसमा ग्रेडै रहन दिनु होला है ग्रेड राखेर अनि यहाँबाट तपाईँले अब त्यो ग्रेडमा तपाईँको सिजिपिए कति आएको छ त्यो आफ्नो सिजिपिए यसमा दिनु होला है लेट मैले अब यसमा के गरेँ भने सि आफ्नो सिजिपिए दिएँ है तपाईँको आफ्नो कति आएको छ त्यो आफ्नो दिनु होला है मैले यसमा के गरेँ भने सिजिपे थ्री दिएँ है र त्यो सिजिपे थ्री दिइसकेपछि अरू केही दिनु पर्दैन है त्यति मात्रै दिनुपर्छ ग्रेडमा रेटमा तपाईँको सिजिपे कति आएको छ टु पोइन्ट नाइन फाइभ अथवा थ्री अथवा थ्री पोइन्ट फोर फाइभ कति आएको छ त्यो आफ्नो दिनु होला है र दिइसकेपछि के गर्नुपर्ने हुन्छ भने तपाईँले अब यहाँबाट आफ्नो क्यारेक्टर सर्टिफिकेट र क्यारेक्टर सर्टिफिकेट यसमा तपाईँले शैक्षिक प्रमाणपत्रमा आफ्नो होइन र याचमा क्यारेक्टर सर्टिफिकेट यदि तपाईँ अनेक कुनै कन्ट्रीबाट पढेर आउनु भएको छ भने यसमा तपाईँले समतकता भन्नाले इको ब्यालेन्ट गराएको अपलोड गर्नुपर्ने हुन्छ यो शैक्षिक प्रमाणपत्रमा तपाईँले आफ्नो ट्रान्सक्रिप्ट अपलोड गर्दा हुन्छ है भन्नाले ग्रेड सिट अब त्यो ग्रेड सिटलाई के गर्नु होला पि तपाईँले जेपिजी फर्ममा होइन फोटोकै फर्ममा अपलोड गर्दा हुन्छ है यसले लिन्छ लोकसेवा आयोगले लिँदैन तर यसले जेपिजी फर्ममा फोटोकै फर्ममा लिन्छ है तर पाँच सय केबीभन्दा कमको फोटो हुनुपऱ्यो त्यसको लागि के गर्नु होला यो जुन चुज फाइलको अप्सन हेर्न सक्नुहुन्छ यो चुज फाइलमा क्लिक गर्नु होला जब तपाईँ यो चुज फाइलमा क्लिक गर्नुहुन्छ नि अनि तपाईँको मोबाइलमा भएको फाइलहरू ओपन हुनेछ र तपाईँको फाइलहरू ओपन भइसकेपछि यसरी तपाईँको फाइलहरू ओपन हुनेछ जसमा ए तपाईँले आफ्नो के गर्नु होला अब आफ्नो ग्रेड सिट कहाँनिर छ सर्वप्रथम त्यो अपलोड गर्नुपर्ने छ अनि मैले अब के गरेँ आफ्नो मोबाइलमा भएको गेले दिल्ली ओपन गरेँ र ओपन गरिसकेपछि यसमा अब मैले के गरेँ आफ्नो ग्रेड सिटलाई सिलेक्ट गरेँ है अनि मैले आफ्नो ग्रेड सिटलाई डन गरेँ र मेरो हेर्न सक्नु चाहिँ यहाँ ग्रेड सिटको के भइसकेको छ भने नाम आइसकेको छ जे त्यो फाइलको नाम थियो त्यो र तपाईँले अनेक कुनै कन्ट्रीबाट पढेर आउनु भएको छ भने तपाईँले इको ब्यालेन्ट यसमा सुज फाइलमा क्लिक गरेर सेम अपलोड गर्नु होला अनि अब मैले के गरेँ आफ्नो क्यारेक्टर सर्टिफिकेट अपलोड गरेँ यदि तपाईँ नेपालबाट पढ्नु भएको छ भने तपाईँले क्यारेक्टर सर्टिफिकेट र ग्रेड सिट मात्रै दिँदा हुन्छ है त्यो इको ब्यालेन्ट गराउनु पर्दैन अनि मैले के गरेँ अब यहाँबाट आफ्नो ग्रेड क्यारेक्टर सर्टिफिकेट नि अब दिएँ है अनि त्यो क्यारेक्टर सर्टिफिकेट नि डन गरेँ अनि यहाँ क्यारेक्टर सर्टिफिकेटको जे नाम थियो त्यो फाइलको त्यो पनि आइसकेको छ र यो सबै आइसकेपछि के गर्नु होला यहाँ तल राम्ररी ध्यान दिनु होला है राख्नु उसको अप्सन हेर्न सक्नुहुन्छ यो राख्नु उसमा क्लिक गर्नु होला जब तपाईँ राख्नु उसमा क्लिक गर्नुहुन्छ नि अनि यो राख्नु उसमा क्लिक गरिसकेपछि होइन अनि यस्तो फर्ममा हेर्न सक्नुहुन्छ है क्लिक गरेपछि अनि त्यसमा तपाईँले आफ्नो विश्वविद्यालयको नाम के दिनुभएको थियो त्यो तपाईँले साहित्यिक संस्थाको नाम जे दिनुभएको थियो अनि तपाईँले आफ्नो सङ्ख्यामा के सेलेक्ट गर्नुभएको थियो तपाईँको कुन डिभिजन र कति पर्सेन्टेज आएको थियो त्यो सबै यहाँ तपाईँले भर्खरै जुन भर्नुभएको थियो त्यो र तपाईँले आफ्नो यहाँ दिनुभएको क्यारेक्टर सर्टिफिकेट र यो क्यारेक्टर सर्टिफिकेट र ग्रेड सिट हेर्न सक्नुहुन्छ तपाईँले मूल विषयमा के दिनुभएको थियो त्यो सबै हेर्न सक्नुहुन्छ है भर्नुभएको सबै डिटेलहरू हेर्न सक्नुहुन्छ यदि तपाईँले यसमा भर्नमा कुनै मिस्टेक भयो भने के हेर्न गर्न सक्नुहुन्छ भने यो आउनुहोस् विवरण सिआनुहोस् मा क्लिक होला यसमा र यसमा क्लिक गरिसकेपछि यो एडिट हुनेछ र फेरि तपाईँले पहिलाकै फर्ममा आउनेछ र छँची आउन सक्नुहुन्छ है मेरो सबै कुराहरू ठिक छ भने म के गर्छु अब एकचोटि यहाँ तलनिर अगाडि बढ्नुहोस्को अप्सन हेर्न सक्नुहुन्छ यो अगाडि बढ्नुहोस्मा क्लिक गर्नु होला जब तपाईँ अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहुन्छ नि अनि यहाँ यो त अनुभवको लागि आएको छ है यदि तपाईँ अनुभव चाहिने पोस्टको लागि अप्लाई गरिदिन्छ होइन एक्सपिरियन्स चाहिने पदको लागि भने त्यसको लागि तपाईँले आफ्नो अनुभवको लागि के गर्नु होला भने यो अनुभव थप्नुहोस्मा अनुभव विवरण थप्नुहोस्मा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि होइन यो यस्तो फर्ममा ओपन हुनेछ तपाईँले कुन संस्थाबाट अनुभव प्राप्त गर्नुभयो त्यो संस्थाको नाम त्यो विभागको नाम त्यसमा श्रेणी कहिलेदेखि कहिलेसम्म काम गर्नुभयो त्यो र त्यो सबै दिइसकेपछि यहाँ राख्नुहोस्मा क्लिक गर्नु होला जब तपाईँ राख्नुहोस्मा क्लिक गर्नुहुन्छ नि अनि त्यो पनि यहाँ आउनेछ है जसरी शिक्षाको विवरणमा आएको थियो त्यहाँ पनि आउनेछ र यो तपाईँ यदि अनुभव चाहिने पोस्टको लागि एप्लाई गरिदिनुहुन्छ भने त्यो आफ्नो दिनु होला र दिइसकेपछि अगाडि बढ्नुहोस्मा क्लिक गर्नु होला जब तपाईँ अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहुन्छ नि अनि तालिमको विवरण आएको छ है यदि तपाईँले कुनै किसिमको तालिमहरू लिनुभएको छ भने लेट बयसी कम्प्युटर कोर्स चाहे अथवा कम्प्युटर अपरेटर अथवा जुनसुकै किसिमको पनि तपाईँले तालिमहरू लिनुभएको छ भने त्यो तालिमहरू यसमा अपलोड गर्दा हुन्छ है त्यसको लागि के गर्नुलाई यो तालिम विवरणमा क्लिक गर्नुहोस्मा थप्नुहोस्मा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि होइन जब तपाईँ तालिम विवरणमा थप्नुहोस्मा क्लिक गर्नुहुन्छ नि अनि यहाँ तपाईँले आफ्नो तालिमको नाम दिनु पर्नुहुन्छ कुन तालिम तपाईँले लिनुभयो त्यो तालिम दिने संस्थाको नाम के थियो कहिलेदेखि कहिलेसम्म त्यहाँ तालिम लिनुभयो त्यसपछि यहाँ तपाईँले आफ्नो त्यसको के को गर्नुपर्ने हुन्छ त्यसबाट पाएको सर्टिफिकेट यहाँ अपलोड गर्नुपर्ने हुन्छ र त्यो अपलोड गरेर के गर्नु होला भने यो बुझाउनु राख्नुहोस्मा क्लिक गर्नु होला अनि अहिले म कुनै मसँग कुनै तालिम छैन त्यही भएर मैले त्यो तालिमहरू विपराउनु भरेन तपाईँले भर्नुभयो भने त्यो पनि यहाँ तलनिर आउनेछ र आइसकेपछि के गर्नु होला भने यो अगाडि बढ्नुहोस्को अप्सनहरू हुन्छ फेरि यो अगाडि बढ्नुहोस्मा क्लिक गर्नु होला जब तपाईँ यो अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहुन्छ नि अनि यहाँ तपाईँले आफ्नो कागजातहरू अपलोड गर्नुपर्ने हुन्छ त्यसको लागि के गर्नुपर्ने हुन्छ भने तपाईँले यहाँ सर्वप्रथम आफ्नो फोटो अपलोड गर्नुपर्ने हुन्छ त्यो पनि तिन सय केबीभन्दा कमको हुनु पर्यो र फोटोको फर्ममा अपलोड गर्नुहोला त्यसको लागि के गर्नुहोला भने यो फोटो चुज फोटो चुज फाइलमा क्लिक गर्नु होला जब तपाईँ चुज फाइलमा क्लिक गर्नुहुन्छ नि अनि फेरि तपाईँको मोबाइलको फाइलहरू ओपन हुनुहुन्छ अब तपाईँले आफ्नो फोटो कहाँनिर राख्नु भएको छ होइन त्यो फोटो आफ्नो के गर्नु होला सिलेक्ट गर्नु होला अनि अहिले के गरेँ म यसबाट आफ्नो फोटो जहाँ जुन फाइलमा जहाँनिर राखेको छु त्यो फोटो मैले के गरेँ भने सिलेक्ट गरेँ है अनि अब म के गर्छु भने आफ्नो फोटो सिलेक्ट गर्छु है एकछिन ल अनि अब मेरो फोटो अपलोड भइसकेको र अपलोड भइसकेपछि यहाँ ध्यान दिनु होला है तपाईँको जुन फाइलको नाम जे रहेको छैन त्यो यहाँ फाइलको नाम आइसक्यो यानि के बुझ्नु होला तपाईँको फोटो के भयो अपलोड भयो है र अपलोड भइसकेपछि अब त्यस्तै त्यस्तै तलनले तपाईँले के गर्नुपर्ने हुन्छ आफ्नो सिग्नेचर अपलोड गर्नुपर्ने हुन्छ त्यसको लागि पनि के गर्नु होला यो चुज फाइलमा तपाईँले एउटा सादा पेपरमा सिग्नेचर गर्नु होला त्यसलाई फोटो त्यसको फोटो खिचेर अनि अपलोड गर्नु होला है त्यसको लागि के गर्नु होला यो चुज फाइलमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि होइन तपाईँले चुज फाइलमा जब क्लिक गर्नुहुन्छ नि अनि फेरि त्यस्तै तपाईँको मोबाइलको फाइलहरू ओपन हुनेछ र ओपन भइसकेपछि अब तपाईँले आफ्नो फोटो त्यो फोटो सिग्नेचरको फोटो कहाँनिर राख्नुभएको छ होइन त्यो आफ्नो सिग्नेचरको के गर्नु होला भने अपलोड गर्नु होला अनि त्यसको लागि फेरि के गर्छु भने अब म त्यहीँबाट जान्छु र आफ्नो के गर्छु अब सिग्नेचर नि अपलोड गर्छु है अनि अब मैले के गरेँ त्यहाँबाट आफ्नो सिग्नेचर नि अपलोड गरेँ अनि त्यो सिग्नेचरको नि फेरि हेर्न सक्नु त्यहाँ के भएको छ भने त्यो फाइलको नाम यहाँ आइसकेको छ भन्नाले मेरो सिग्नेचर पनि अपलोड भयो र त्यो सिग्नेचर नि अपलोड भइसकेपछि अब तपाईँले ने आफ्नो नेपाली नागरिकताको तपाईँले आफ्नो नागरिकताको के गर्नुपर्ने हुन्छ तपाईँले आफ्नो फोटोकै फर्ममा अपलोड गर्नुपर्ने हुन्छ अनि त्यसको लागि के गर्नु होला भने तपाईँले आफ्नो नगरिताको लागि के गर्नु होला यसमा के गर्नु गर्नुहोला चुज फाइलमा फोटो क्लिक गर्नु होला र फोटो क्लिक गरिसकेपछि तपाईँले आफ्नो नागरिकताको फोटो यसमा के गर्नु होला अपलोड गर्नु होला तपाईँले के गर्नुपर्ने हुन्छ दुइटै साइडको फोटो हेरेँ होइन यदि दुइटै साइडको फोटो तपाईँले रिताको कम गरेर अपलोड गर्न आउँछ भने दुइटै साइडको अपलोड गर्नु होला यदि अपलोड गर्न आउँदैन दुइटै साइडको एकै साइडमा एकै ठाउँमा कम गरेर भने के गर्नु होला तपाईँले फ्रन्ट साइडको पहिला दिनु होला र फ्रन्ट साइडको दिइसकेपछि होइन के गर्नु होला भने यदि तपाईँले यहाँबाट होइन कुनै समूहको लागि तपाईँ फर्म भर्न चाहनुहुन्छ कुनै समूहमा कोही जति मधेसी भयो आदिवासी जनजाति भयो पछि दिएको छ तर त्यस्तो समूहमा भने के गर्नु होला यो चुज फाइलमा क्लिक गरेर तपाईँले आफ्नो त्यो समावेशी बेसी समूहको अपलोड गर्नु होला त्यति सेम फोटोकै फर्ममा मैले यो समावेशी बेसी समूहमा फर्म भर्न चाहेन त्यही भएर अपलोड गरेन यदि तपाईँ अपाङको लागि हुनुहुन्छ भने के गर्नु होला यो अपाङको अपलोड गर्नु होला त्यति होइन यदि त यहाँ अनेक कगजात जुन दिएको छ नि यो अनेककतमा के गर्नु होला भने तपाईँले नगरिताको फर्म चाहिँ त्यहाँ अपलोड ड गर्नु भयो होइन अब ब्याक ब्याकसाइडको यहाँ अपलोड गर्दा नि हुन्छ है के गर्नु होला अब यो चुचफाइलमा क्लिक गरेर तपाईँले आफ्नो नैताको ब्याक साइड दिँदा नि हुन्छ यदि तपाईँले दुईटै साइडको एकैचोटि फर्म फोटो बनाएर अपलोड गर्न आउँछ भने दुईटै साइडको एकैचोटि फोटो बनाएर अनि अपलोड गर्दा त्यहाँ माथिको जुन सिटिजनसिप भनेको थियो त्यहीँ दिँदा नि हुन्छ है अनि अब मैले के गरेँ यहाँ आफ्नो नैताको फोटो सेलेक्ट गरेँ है ब्याक ब्याकसाइडको अनि त्यो सेलेक्ट गरिसकेपछि यो सबै ठिक छ भने के गर्नु यहाँ तपाईँले अब तपाईँले अब के गर्नुपर्ने हुन्छ यहाँ यो अगाडि बढ्नुहोस्को अप्सन हेर्न सक्नुहुन्छ र यो अगाडि बढ्नुहोस्मा क्लिक गर्नु होला जब तपाईँ यो अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहुन्छ नि अनि अगाडि बढ्नुहोस्मा क्लिक गरिसकेपछि होइन तपाईँले भर्खरै बार भर्नुभएको सबै विवरणहरू भर आफ्नो हेर्न सक्नुहुन्छ है फर्स्ट नेम मिडल नेम नागरिकता नम्बरहरू ना के तपाईँले जारी भएको जिल्लाहरू के के दिनुभयो त्यो सबै हेर्न सक्नुहुन्छ र साथै तपाईँले आफ्नो भन्नुभएको डकुमेन्ट अति विवरणहरू शिक्षाको विवरणहरू तालिमको विवरण अनुभवहरू सबै साथै तपाईँले भर्नुभएको आफ्नो कागजातहरू नागरिकताको फोटो आफ्नो सिग्नेचर अन्य कुनै कागजातहरू जुन जुन अपलोड गर्नुभयो त्यो सबै हेर्न सक्नुहुन्छ साथै तपाईँले आफ्नो भर्नुभएको पर्मानेन्ट एड्रेसहरू सबै हेर्न सक्नुहुन्छ र त्यो सबै ठिक छ भने अहिले कुनै कुरा त्यसमा यदि मिस्टेक छ भने पछाडि फर्नुहोस् अप्सनमा क्लिक गरेर सच्याउन सक्नुहुन्छ है अनि त्यस्तै यदि सबै कुराहरू ठिक छ भने के गर्नु होला तपाईँले यहाँ अगाडि बढ्नुहोस्को अप्सन हेर्न सक्नुहुन्छ यो अगाडि बढ्नुहोस्मा के गर्नु होला क्लिक गर्नु होला जब तपाईँ अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहुन्छ नि यो सबै कुराहरू होला यदि सबै कुराहरू ठिक छ भने के गर्नु होला फेरि यहाँ अगाडि बढ्नुहोस्मा क्लिक गर्नु होला र अगाडि बढ्नुहोस्मा क्लिक गरिसकेपछि होइन यहाँ ध्यान दिएर हेर्नु होला है तपाईँले यहाँबाट खुला समूह चयन गर्नुहुन्छ यसमा के गर्नु होला सर्वप्रथम तपाईँले सबैजनाले के गर्नुपर्ने हुन्छ खुला सेलेक्ट गर्नुपर्ने हुन्छ र जब खुला सेलेक्ट गर्नुहुन्छ नि अनि त्यसपछि यदि तपाईँ कुनै समूहमा फर्म भर्न चाहनुहुन्छ यदि त्यो समूहमा भ्याकेन्सी निस्केको छ भने त्यो समूह नि यहाँबाट नाम हेराएको हुन्छ है मैले यो यसमा यो समूहमा नाम निस्केको कुनै भ्याकेन्सी निस्केको छैन यसको कुनै समूहमा छैन खुलामा मात्रै छ त्यही त्यहीँबाट हेराएन है तपाईँले यदि समूहमा भर्न चाहनुहुन्छ के भने त्यो समूह नि यसमा आएको हुन्छ है त्यो समूह आफ्नो के गर्नु होला सेलेक्ट गर्नु होला तपाईँ खुलामा मात्रै बढ्न चाहनुहुन्छ भने खुलामा सेलेक्ट गर्नु र त्यसपछि यहाँ दुइटा अप्सन हेर्न सक्नुहुन्छ है अगाडि बढ्नुहोस् र रद्द गर्नुहोस् यहाँबाट के गर्नु गर्नुहोला अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोला जब तपाईँ यो अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहुन्छ नि अनि अगाडि बढ्नु उसमा क्लिक गरिसकेपछि अगाडि बढ्नुहोस्मा क्लिक गरिसकेपछि यो यस्तो फर्ममा हेर्न सक्नुहुन्छ जसमा यहाँ तपाईँको आफ्नो नाम आएको छ अहिले आवेदनको स्थिति कस्तो छ पेन्डिङमै छ त्यो दिएको पनि छैन उम्मेदवारको आइडी यति छ आवेदन आइडी मेरो यति छ र परीक्षा दस्तुर कति आएको छ त्यो यहाँ सक्नुहुन्छ है जुन समूहमा भन्नुभयो त्यो सबै सेवा समूहहरूको फरक फरक आफ्नो त्यो आउने छ परीक्षा दस्तुर होइन है त्यो सबै आइसकेपछि के गर्नु होला अब तपाईँले यहाँबाट आफ्नो परीक्षा दस्तुर दाखिला गर्नुहोस् कप्सन लिएर सक्नुहुन्छ आवेदन परिमार्जित गर्नुहोस् र आवेदन मेटाउनुहोस् यदि तपाईँ यो आवेदन दिन चाहनुहुन्न भने आवेदन मेटाउनुहोस्मा क्लिक गर्नुहोला यदि आवेदनमा केही चेन्ज गर्न चाहनुहुन्छ भने आवेदन परिमार्जित गर्नुहोस्मा क्लिक गर्नु यदि चाहनुहुन्छ तपाईँको ता सबै कुराहरू ठिक छ तपाईँ अब परीक्षा दतुट पे गर्न चाहनुहुन्छ भने त्यसको लागि के गर्नुहोला परीक्षा दसुत दाखला गर्नुहोस्मा क्लिक गर्नु होला अनि मैले के गरेँ परीक्षा दस्तुत दाखला गर्नुहोस्मा क्लिक गरेँ र क्लिक गरिसकेपछि यहाँ तपाईँले दुइटा अप्सन हेर्न सक्नुहुन्छ है एउटा खल्तीको र एउटा आइपिएस कनेक्टको है अब तपाईँसँग आफ्नो खल्ती छ भने खल्ती अथवा आइपिएस कनेक्ट छ भने आइपिएस कनेक्टबाट पे गर्दा भयो है यहाँबाट के गर्नु होला खल्ती अथवा आइपिएस कनेक्ट जुन छ त्यो सेलेक्ट गर्नु होला मैले यहाँबाट के गरेँ खल्ती सेलेक्ट गरेँ र खल्ती सेलेक्ट गरिसकेपछि यसमा भू यो क्याफियतमा तपाईँले केही लेख्न चाहनुहुन्छ भने लेख्नु होला मैले केही लेख्न चाहेन मैले मात्रै आफ्नो नाम लेखिदिएँ है र लेखिसकेपछि के गर्छु भने यो भुक्तानीमा क्लिक गर्छु है भुक्तानी गर्नुहोस्मा जब तपाईँ क्लिक गर्नुहुन्छ नि अनि भुक्तानी गर्नुओस्मा क्लिक गरिसकेपछि यहाँ के आउनेछ भने तपाईँ एकछिन यो टाइम लिन्छ र त एकछिनमा यो यस्तो फर्म ओपन हुनेछ है यस्तो फर्ममा पनि हुनेछ होइन तपाईँको खल्ती सेलेक्ट गर्नुभयो भने खल्ती यदि आइपिएस कनेक्ट सेलेक्ट से गर्नुभयो भने आइपिएसको ओपन हुनेछ यस्तै फर्ममा जसमा यहाँ तपाईँले आफ्नो खल्तीको मोबाइल नम्बर दिनु होला र खल्तीको जुन पिन छ भने त्यो दिनु होला र त्यो पिन दिइसकेपछि दुईटै दिइसकेपछि यो के छ भने पेआरएस जुन यो तपाईँको जति हुन्छ त्यो यति आएको हुन्छ नि जुन सबै सेवा समूहको फरक फरक त्यो पेआरएस यतिमा जब क्लिक गर्नुहुन्छ नि अनि क्लिक गरिसकेपछि यस्तो फर्म ओपन हुनेछ है जसमा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ के आएको छ भने तपाईँको आ दरखास्तको स्थिति के भयो सब्मिट भइसक्यो तपाईँले भुक्तानी पनि के गर्नुभयो पे गरिसक्नुभयो है अब यो सबै हेर्नु होला र यो सबै भुक्तानी भइसकेपछि पा तपाईँले यस्तो फर्ममा हेर्न सक्नुहुन्छ र यसपछि तपाईँले होइन अब तपाईँको के भयो भने फर्म सब्मिट भइसक्यो है अब केही दिनपछि तपाईँको मोबाइलमा आफै म्यासेज आउनेछ भने तपाईँको फर्ममा केही मिस्टेक भएको छ भने के गर्छ तपाईँले यदि बाई केही मिस्टेक भएको छ भने तपाईँको के गर्छ भने सच्याउनको लागि नि फोन गर्छ अथवा मेसेज गर्छ त्यति गर तपाईँको गर यदि सबै कुराहरू ठिक छ भने तपाईँको फर्म एप्रुभ भएको भनेर तपाईँको मोबाइलमा मेसेज आउनेछ है हस् आजको यस भिडियोमा यति किन रहेको छ थ्याङ्क्स फर वाचिङ दिस भिडियो एन्ड डोन्ट फर्गेट टु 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 सब्सक्राइब दि च्यानल फर मोर इन्फर्मेसन